नमस्कार, माई टिभी समाचारमा स्वागत छ। म दिगम्बर थापा। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बालिका हत्या प्रकरण पोस्टमार्टम गरेकै 4 दिन भयो, परिवारले अझै बुझेन सब। बागलुङमा 38 वटा अवैध बन्दुक बरामद। न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता श्रेष्ठको नाम अनुमोदन। चितवनको माडीमा बीओपी स्थापना। भारतले नाका खोल्ने र नेपालको बन्द हुँदा मितेरी पुलमा तनाव। नेपाल सरकार विरुद्ध भारतीयहरूको नाराबाजी। 12बाट 10 जुवाडे पक्राउ। अब समाचार विस्तारमा। बर्दिवासमा बलात्कार पश्चात हत्या गरेकी 6 वर्षीय बालिका गुलाबसा खातुनको शव अहिलेसम्म परिवारले बुझेको छैन। बालिकाको शवको मङ्गलबार नै पोस्टमार्टम भएको प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जमुना प्रसाद सिंहले बताए। प्रहरीले कानुनी प्रक्रिया पुर्याएर कागजात उपलब्ध गराएपछि पोस्टमार्टम हुने प्रावधान रहेको अस्पतालले जनाएको छ। तर परिवारजनले नबुझ्दा अहिले बालिकाको शव शवगृहमै छ। गएको आइतबार साँझ बेपत्ता भएकी बर्दिवास नगरपालिका 14 शुभम बस्तीका शहीद आलमकी छोरी गुलाबसाको शव सोमबार मध्यराती बस्ती नजिकै बोरामा राखेर फालिएको अवस्थामा भेटिएको थियो। घटना पश्चात सोमबार साँझ पक्राउ परेका स्थानीय 25 वर्षीय युवक अरुण शाहले बालिकाको बलात्कार गरी हत्या गरेको र शव बोरामा राखेर फालेको बताएका थिए। मङ्गलबार दिउँसो दोषीमाथि कडा कारवाहीको माग गर्दै स्थानीयले बालिकाको शवसहित बर्दिवासमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरी प्रदर्शन गरिरहेका बेला प्रहरीले अन्धाधुन्ध गोली प्रहार गरी शव नियन्त्रणमा लिएको थियो। सोही दिन बालिकाको शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा पठाइएको र त्यसै दिन पोस्टमार्टम भएको थियो। यता मृतक बालिकाका बुवा शहीद आलमले दोषीलाई कडा कारवाही नभएसम्म शव नबुझ्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्न 1 दिन मात्रै बाँकी छ। विवाद समाधानका लागि भोलि बैठक तय भए पनि समस्या झनै बढ्दै गएको छ। नेकपाका दोस्रो तहका नेताहरूले 2 अध्यक्षबीच संवादको प्रयास गरे पनि त्यो सफल हुन सकेको छैन। 28 गतेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्को अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप लगाउँदै राजनीतिक प्रस्ताव प्रस्तुत गरेपछि नेकपाको विवाद पछिल्ला दिनमा झनै चुलिएको छ। मङ्सिर 3 मा बसेको बैठकमा ओलीले प्रचण्डलाई जवाब दिन 10 दिनको समय मागेपछि बैठक मङ्सिर 13 सम्मका लागि स्थगित भएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङले जिल्लाको विभिन्न स्थानबाट प्रहरीले 38 थान अवैध भरुवा बन्दुक बरामद गरेको छ। कार्तिक अन्तिम सातादेखि अवैध बन्दुक खोजी कार्यमा जुटेको प्रहरीले 2 हप्ताको अवधिमा 6 वटा बेसाबुत सहित 38 बन्दुक फेला पारेको प्रहरी निरीक्षक विजय भण्डारीले जानकारी दिए। प्रहरीले जिल्लाका विभिन्न इकाइ मार्फत कार्तिक 28 गतेदेखि मङ्सिर 11 गतेसम्म अवैध बन्दुकको खोजी कार्य गरेको थियो। बेसाबुत अवस्थाका बन्दुकबारे अनुसन्धान सुरु भएको भण्डारीले बताए। प्रहरीका अनुसार कार्तिक 28 गते बडीगार्ड 3 सिसाखानीबाट 1, मङ्सिर 4 गते ताराखोला गाउँपालिका 4 नागबेलीबाट 4 नाल, सोही वडाको छल्लेर खोलाबाट 6 नाल, बगाले सिम ओडारबाट 2 नाल गरी एकमुष्ट 12 नाल बन्दुक बरामद गरेको थियो। मङ्सिर 5 गते ताराखोला जुलफेस सामुदायिक वनबाट 4 नाल, अर्गल हर्पु खोलाबाट 4 नाल, मङ्सिर 11 गते ताराखोला गाउँपालिका 5 सिममा 8, हर्पु खोलामा 9 नाल बन्दुक फेला परेको प्रहरी निरीक्षक भण्डारीले जानकारी दिए। गुल्मीमा भएको जीप दुर्घटनामा मृतकको सङ्ख्या 6 पुगेको छ। शुक्रबार बिहान इस्मा गाउँपालिका तमघास आउँदै गरेको लु 1J1166 नम्बरको जीप गाउँपालिकाको वडा नम्बर 4 मा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको हो। दुर्घटनामा 5 जनाको घटनास्थलमै र थप 1 जनाको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी प्रवीण लाल श्रेष्ठले जानकारी दिए। मृत्यु हुनेहरू इस्मा गाउँपालिका 4 हुल्का 65 वर्षीय डम्बुर हितान, 33 वर्षका शिव दर्लामी, 30 वर्षीय बसन्त दर्लामी, 33 वर्षीय धन अछामी र मालिका गाउँपालिका 5 का 80 वर्षीय थापा र गुल्मी अस्पतालमा उपचारार्थ 19 वर्षीय परशुराम थापा रहेका छन्। दुर्घटनामा इस्मा गाउँपालिका 4 हुल्कै 28 वर्षीय सरस्वती दर्लामी र सहचालक 25 वर्षका कमल हितान घाइते भएका छन्। चालक बुद्ध बस्नेत भने सकुशल रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको गुल्मी अस्पताल उपचार भइरहेको छ। प्रहरीका अनुसार जीपमा चालकसहित 9 जना सवार थिए। जीप सडकबाट करिब 400 मिटर तल खसेको थियो। विराटनगर महानगरपालिका 9 मा सञ्चालनमा रहेका सुमित गेस्ट हाउसबाट 6 जनालाई बिहिबार राति पक्राउ परेको छ। हिमालय हल अगाडिबाट पक्राउ पर्नेमा गेस्ट हाउसका सञ्चालक सन्तोष पन्जियार सहित 4 पुरुष र 2 महिला छन्। पक्राउ परेका अन्यको नाम खुलाइएको छैन। अनैतिक क्रियाकलाप भइरहेको विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी निरीक्षकको नेतृत्वमा खटिएको टोलीले
उनीहरूलाई राति 9:45 जाँदा नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालय हिरासतमा राखिएको छ। उनीहरू विरुद्ध अभद्र व्यवहार मुद्दामा अनुसन्धान अगाडि बढाउने तयारी प्रहरीले गरेको छ। मुकेश चौरसिया मृत्यु प्रकरणमा पूर्व सभासद राजकुमार गुप्ता सहित 7 जना विरुद्ध मुद्दा नचल्ने भएको छ। प्रहरी अनुसन्धानबाट घटनामा उनीहरूको संलग्नता नदेखिएकाले मुद्दा नचलाउने निर्णय गरिएको जिल्ला सरकारी वकिल कार्यालय पर्साले जनाएको छ। यससँगै घटनापछि फरार रहेका गुप्ता वीरगञ्ज फर्किएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा बिन्दवास्नी गाउँ कमिटीको शपथ ग्रहण समारोहमा पार्टीकै दुई पक्षबीच कार्तिक 6 गते भएको झडपमा चौरसिया गम्भीर घाइते भएका थिए। एसएल न्युरो अस्पतालमा उपचारको क्रममा भोलिपल्ट उनको मृत्यु भएको थियो। मुकेशको सुनियोजित हत्या भएको भन्दै उनका भाइ महेशले तत्कालीन संविधान सभा सदस्य गुप्ता सहित 12 जना विरुद्ध किटानी जाहेरी दिए। प्रहरीले जाहेरी दर्ता गर्न नमानेको भन्दै उनीहरूले सडकमा प्रदर्शन समेत गरेका थिए। अर्को पक्षले भने प्रदेश सह इन्चार्ज नागेन्द्र चौधरी सहित 15 जना विरुद्ध जाहेरी दिएका थिए। प्रहरीले भने मुख्य अभियुक्त अखिलेश भनिने अशेश्वर प्रसाद चौरसिया, उत्तम भनिने निरञ्जन तिवारी, हनिफ मिया देवान र देवा सहनीलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। प्रहरीकै राय प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय पर्साले राजकुमार गुप्ता, धीरज चौरसिया, वकिल गद्दी र नागेन्द्र चौधरी, रामचन्द्र शाह, छोटेलाल यादव, परशुराम शाह विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। कञ्चनपुरमा 2 दिनको अवधिमा 2 जनाको शव फेला परेको छ। शुक्रबार बिहान भीमदत्त नगरपालिका 4 स्थित महेन्द्रनगर बजारमा बेदकोट नगरपालिका 4 का 24 वर्षीय कमल दमाई मृत फेला परेका छन्। टेलिफोनको जस्तो देखिने तारको पासोले घाँटी बेरेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। असोज 8 गते मजदुरीका लागि भन्दै घरबाट निस्किएका उनको शव शुक्रबार फेला परेको हो। मजदुरी गर्न भन्दै स्याङ्जा गएका थिए। मृतकका बुवालाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक अमर बहादुर थापाले भने घटनाको अनुसन्धानका लागि धनगढीबाट तालिम प्राप्त कुकुर समेत त्यहाँ लगिएको छ। यस्तै बिहिबार कञ्चनपुरको भीमदत्त नगरपालिका 10 सुकासालमा एक पुरुषको शव फेला परेको थियो। भीमदत्त नगरपालिका 6 एटपुरका 38 वर्षीय राजेन्द्र चन्दको शव फेला परेको हो। बिहिबार र शुक्रबार दुवै दिन फेला परेको शव प्रहरीले छानबिन गरिरहेको बताए पनि घटना कसरी भएको भन्नेबारे यकिन तथ्य सार्वजनिक गर्न सकेका छैनन्। दुर्गमको उत्तरी सीमावर्ती उपल्लो मुस्ताङमा गण्डकी प्रदेश सरकारले उज्यालो प्रदेश कार्यक्रम अन्तर्गत सौर्य ऊर्जा सोलर प्यानल वितरण जडान कार्य अगाडि बढाएको छ। गण्डकी प्रदेश सरकारको 75% विशेष अनुदान र स्थानीयको 25% लगानी रहने गरी उपल्लो मुस्ताङको स्थानीय तहमा सोलर प्यानल वितरण गरेको हो। गण्डकी प्रदेश सरकारको राष्ट्रिय प्रसारण लाइनको पहुँच नपुगेका स्थानमा गत आर्थिक वर्षमै सौर्य ऊर्जा सोलर प्यानल वितरणका लागि आवश्यक बजेट विनियोजन गरे तापनि विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण सिर्जित लकडाउनले प्रभावित बनेको थियो। गण्डकी प्रदेशले सौर्य ऊर्जा वितरण गर्ने योजनालाई मूर्त रूप दिन चालु आर्थिक वर्षमा पनि कार्यक्रम समावेश गरेकाले उपल्लो मुस्ताङका घर घरमा सोलर प्यानल वितरण तथा जडान कार्यले पूर्णता पाएको हो। संसदीय सुनवाई समितिको बैठकले न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम अनुमोदन गरेको छ। समितिको शुक्रबार बसेको बैठकबाट श्रेष्ठको नाम सर्वसम्मतिबाट अनुमोदन भएको हो। संसदीय अनुमोदनसँगै श्रेष्ठको 4 वर्षका लागि परिषद सदस्य बन्ने बाटो खुलेको छ। संसदीय समितिमा उनले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले न्याय परिषदमा कार्यपालिका हाबी रहेसम्म न्यायालय स्वतन्त्र हुन नसक्ने बताएका थिए। नेपाल बार एसोसिएसन कार्य समितिको 22 कार्तिकमा बसेको बैठकले न्याय परिषदमा श्रेष्ठको नाम सिफारिस गर्ने निर्णय गरेको थियो। न्यायाधीश नियुक्ति, आचरण अनुगमन र कारवाही गर्ने निकाय न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष रहनेछन् भने सदस्यहरूमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश, नेपाल बार एसोसिएसनको सिफारिसमा 1 जना वरिष्ठ अधिवक्ता र प्रधानमन्त्रीको सिफारिसमा 1 जना कानुनका विज्ञ सहित रहने व्यवस्था छ। वैदेशिक रोजगार विभागले सोमबार 2 र मंगलबार 1 म्यान पावरमा छापा मार्यो। कतार पठाउने नाममा श्रम स्वीकृति नलिई कामदारसँग अन्तर्वार्ता लिइरहेको सूचना विभागमा पुगेको थियो। होप इन्टरनेसनल ओभरसिज र डीडी ह्युमन रिसोर्स र एसओएस म्यान पावर कम्पनीमा विभागले छापा मारेर कागजात जफत गरेर स्पष्टीकरण सोधेको छ। यी 3वटै म्यान पावर कम्पनीले कतारी पुलिसमा पठाउने भन्दै 100 युवासँग अन्तर्वार्ता लिइरहेको भेटिएको थियो। जबकि गत फागुनबाट कतार स्थित नेपाली दूतावासले नयाँ श्रमिकको मागपत्र प्रमाणीकरण नै गरेको छैन। विभागले पनि यी कम्पनीलाई श्रमिक आपूर्तिका लागि अन्तर्वार्ता लिन पूर्ण स्वीकृति दिएको थिएन। नियमअनुसार म्यान पावर कम्पनीले श्रमिकको मागपत्र विदेश स्थित
दूतावासबाट प्रमाणीकरण गराएर वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृत लिई चलाउनु पर्ने हुन्छ। त्यसपछि तय भएको अन्तर्वार्ता मिति विभागलाई जानकारी गराउनुपर्छ। अन्तर्वार्ताबाट छनौट भएका कामदारको अन्तिम श्रम स्वीकृति विभागबाट जारी हुन्छ। विभागका एक अनुसन्धान अधिकारीको अनुसार सुरुका महिनामा 1 लाख र 3 महिनापछि महिनाको 2 लाख कमाइ हुने भन्दै अहिले विभिन्न म्यान पावरमा यस्ता अन्तर्वार्ता चलिरहेको पाइएको छ। म्यान पावर कम्पनीले युवासँग 8 लाखदेखि 12 लाख रुपियाँ उठाउने गरेका छन्। छनौट भएका भनिएका युवासँग सुरुमै 5 लाख मागिएको छ। रूपन्देहीको भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सोलर प्लान्ट राख्ने तयारी भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबीच विमानस्थलमा सोलर प्लान्ट राखेर विद्युत आपूर्ति गर्ने बारे छलफल भएको हो। शुक्रबार ऊर्जा मन्त्रालयमा आयोजित छलफलमा मन्त्रीद्वय वर्षमान पुन र योगेश भट्टराईका साथै पर्यटन सचिव यादव प्रसाद कोइराला, ऊर्जा मन्त्रालयका निमित्त सचिव प्रवीण अर्याल, सहसचिव माधव प्रसाद भेटवाल, विद्युत प्राधिकरणका कायम मुख्याम कार्यकारी निर्देशक हितेन्द्र देव साक्य, नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारी सहभागी थिए। बैठकले दुई मन्त्रालय र प्राधिकरणलाई एक साताभित्र सोलर प्लान्ट स्थापनाबारे विस्तृत खाका तयार पारेर मन्त्रीहरूलाई बुझाउन निर्देशन दिएको छ। एसियाली विकास बैंक एडीबीको सहयोगमा निजी क्षेत्र मार्फत भैरवा विमानस्थलको खाली जमिनमा 10 मेगावाट क्षमताको सोलर प्लान्ट सञ्चालन गर्ने योजना छ। एडीबीले सोमबार प्लान्टको लागि नेपाललाई दिएको 18 अर्ब 5 करोड रुपियाँ मध्ये झापामा 5, बुटवलमा 7, पोखरामा 4 र चनौटामा 8 मेगावाट विद्युत उत्पादन गर्ने प्रक्रिया यसअघि नै अघि बढेको छ, जसमध्ये बुटवल र पोखरामा निर्माण हुने प्लान्टका लागि प्राधिकरणले विद्युत खरिद बिक्री सम्झौता समेत गरिसकेको छ। उपल्लो खिम्ती र अप्पर खिम्तीबाट 19 मेगावाट विद्युत उत्पादन गर्ने भएको छ। दोलखा र रामेछापको सीमा भएर बग्ने खिम्ती खोलामा निर्माणाधीन 12 मेगावाट उपल्लो खिम्तो पहिलो र 7 मेगावाट अप्पर खिम्ती दोस्रो गरी कुल 19 मेगावाट विद्युत उत्पादन हुन लागेको हुन्। हिमालय ऊर्जा विकास कम्पनीले निर्माण गरेको दुवै आयोजनाको सम्पूर्ण काम सकिएको र उपकरण जडान गर्ने काम अन्तिम चरणमा पुगेकोले विद्युत उत्पादन सुरु हुने आयोजनाका मेकानिकल इन्जिनियर अमित सिंहले बताए। पहिलो आयोजनामा विद्युत उपकरणको काम यसै हप्ता अन्तिम चरण पुग्ने र दोस्रो आयोजनाको पेनस्टक पाइपको काम अन्तिम चरणमा भएकाले मङ्सिरको अन्तिमसम्म आयोजनाले विद्युत उत्पादन सुरु गर्ने लक्ष्य लिएको उनले जानकारी दिए। यस कम्पनीले 2 वर्ष अघि नै रु 24 करोड 75 लाख बराबरको साधारण सेयर जारी गरिसकेको छ। दोलखा जिल्ला र रामेछापको सीमा भएर बग्ने खोलालाई फर्काएर रामेछापको चुचुरोमा विद्युत गृह निर्माण गरिएका छन्। कानुन मन्त्री शिव माया तुम्बा हाम्फेले सङ्घीय संसदको नियमित अधिवेशन सुरु गर्ने बेला भएको बताएकी छिन्। यसबारे प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनासँग पनि कुराकानी भएको उनले जानकारी दिए। शुक्रबार काठमाडौँमा आयोजित सङ्घीय संसद र प्रदेश सभा सञ्चालनका लागि अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रममा मन्त्री तुम्बा हाम्फेले कति गते भन्ने टुङ्गो लागेको छैन, तर अब नियमित अधिवेशन सुरु हुने जानकारी गराउनुभयो। संसद अधिवेशनको तयारी थाल्दा स्वास्थ्य मापदण्डको पनि ख्याल गर्न उनले सुझाव दिए। बाराको जितपुर सिमरा उपमहानगरपालिकाबाट प्रहरीले 10 जना जुवाडेलाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा सिमरा स्थित सिमरा प्याराडाइज होटलमा बिहिबार राति छापामारी उनीहरूलाई नियन्त्रणमा लिएको बारा प्रहरीले जनाएको छ। होटलबाट जुवा खेल्न प्रयोग भएका म्याट, पाउडर, 16 थान कौडा र 5,82,550 रुपियाँ बरामद भएको प्रहरीले जानकारी दिएको छ। माडी नगरपालिकामा 6औं बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। माडी 6 कल्याणपुरमा 6औं पोस्ट स्थापना गरिएको हो। यसअघि माडीका बादरझोला, कान्छीगाई, छरछरे गर्दी र वाल्मीकि आश्रममा पोस्ट स्थापना गरिसकिएको छ। सरकारले नेपाल र छिमेकी देशका सिमानामा 114 बीओपी स्थापना गर्ने निर्णय गरेसँगै जिल्लामा यस वर्ष 3 पोस्ट थप गरिएको सशस्त्र प्रहरी बल नम्बर 17 गढ चितवनका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक दीपक कुमार थापाले जानकारी दिए। नेपालले मङ्सिर 30 सम्म सीमा नाका बन्द गर्दा दुवै देशका सीमावर्ती गाउँका बासिन्दाले सांस्कृतिक कार्य, यात्रा भ्रमण तथा किनमेल गर्न शास्ति खेप्नु परेको छ, जसका कारण दैनिक वीरगञ्ज रक्सोल नाकामा तनावपूर्ण अवस्था सिर्जना हुने गरेको छ। बिहिबार रक्सोलका बासिन्दा र भारतीय कस्टमले नेपालबाट रक्सोल जाने नेपाली नम्बरको मोटरसाइकललाई प्रवेशमा रोक लगाउँदै नेपाल सरकारको विरोध गरेका थिए। भारतीय मोटरसाइकललाई वीरगञ्ज प्रवेशमा सशस्त्र प्रहरीले सीमामै रोक्ने तर नेपालीहरूलाई रक्सोलमा किन छिर्न दिने भन्दै रक्सोलका बासिन्दाले करिब आधा घण्टा मितेरी पुलमा प्रदर्शन र नाराबाजी गरेका थिए। प्रदर्शनका क्रममा पर्सा पोस्ट साप्ताहिकका संवाददाता अजित भुजेलमाथि पनि दुर्व्यवहार भएको पीडितले बताएका छन्। प्रदर्शन र नाराबाजी रिपोर्टिङको लागि मितेरी पुलमा पुगेका बेला
उनलाई भारतीय नागरिक तथा सुरक्षा अधिकारीहरूले दुर्व्यवहार गरेका हुन्। मेतेरी पुल क्षेत्रलाई संवेदनशील क्षेत्र मानिन्छ। फोटो र भिडियो खिच्न मनाही छ भन्दै भारतीय पक्षले आफ्नो मोबाइल खोसेर फोटो समेत डिलिट गर्न लगाएको उनले सुनाए। यता पर्साकी प्रहरी उपरीक्षक गंगा पन्तले भने भारतले सीमा खोल्दा समस्या भएको बताए। हाम्रो तर्फबाट बोर्डर बन्द छ, उनीहरूले खोलिदिँदा समस्या आयो, तर पनि नेपाल सरकारको नियमलाई पालना गराउन नेपाली सुरक्षा अधिकारी सक्रिय र सक्षम छन् उनले भने। मितेरी पुल र ग्रामीण नाकाबाट हजारौंको संख्यामा सर्वसाधारण नेपाली भारत सीमा वारपार गरिरहेकाले नेपाल सरकारले यस विषयमा आवश्यक निर्णय लिनुपर्ने उनले सुझाव जनाए। पर्साका सशस्त्र प्रहरी उपरीक्षक राजेन्द्र खड्काले दुवै देशको रीति संस्कृतिलाई मध्यनजर गर्दै अत्यावश्यक गतिविधि जस्तै विवाह र उपचारको लागि नाका सहज पारिएको पनि बताउनुभयो। जिल्ला सुरक्षा समितिकै बैठकबाट मौखिक रूपमा यस्तो निर्णय भएको छ। बिहेबारीको लागि 15 जनासम्म 2 गाडी लिएर आउजाउ गर्न सक्छन्। उपचारको लागि पनि कोही भारततर्फ गइरहेको छ भने कोही कसैलाई पनि रोकिएको छैन उनले जनाए। पछिल्लो 24 घण्टामा देशभर थप 1703 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा जम्मा 10,460 पीसीआर परीक्षणमा 1703 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ थपिएका संक्रमितको संख्या 2,29,343 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार कोरोना मुक्त भएर 1236 जना डिस्चार्ज भएसँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,09,435 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 17,237 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1435 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। सुडानका पूर्व प्रधानमन्त्री तथा प्रतिपक्षी दलका वरिष्ठ नेता सादिक अल मेहदीको 84 वर्षको उमेरमा कोभिड-19 का कारण मृत्यु भएको छ। प्रजातान्त्रिक प्रक्रियाबाट प्रधानमन्त्रीमा चुनिएका मेहदी तत्कालीन राष्ट्रपति ओमर बल बसिरद्वारा 1989 मा बर्खास्त भएका थिए। बर्खास्त भएपछि नै प्रतिपक्षी दल नेसनल उमा पार्टीको नेताको रूपमा मेहदीले लोकतान्त्रिक मूल्य मान्यता र मानव अधिकारको पक्षमा निरन्तर आवाज उठाउँदै आएका थिए। अचानक कोभिड-19 को संक्रमण पुष्टि भएपछि मेहदी थप उपचारका लागि यूएई गएका थिए। उपचारको क्रममा उनको मृत्यु भएको बताइएको छ। सुडानमा हाल कोरोना भाइरसको संक्रमणबाट 200 जनाको मृत्यु भइसकेको छ भने 17,000 संक्रमित छन्। अब खेल खबर। अस्ट्रेलिया कप्तान तथा ओपनर आरोन फिन्चले भारतसँगको पहिलो एक दिवसीय खेलमा उत्कृष्ट शतक प्रहार गरेका छन्। फिन्चले 117 बलमा आफ्नो एक दिवसीय करियरको 17औं शतक पूरा गरे। घरेलु मैदानमा सिडनीमा टस जितेर पहिलो ब्याटिङ रोजेको अस्ट्रेलियाले 40 ओभरमा 2 विकेट गुमाउँदै 264 रन बनाएको छ। शतक बनाएको अर्को ओभरमा नै फिन्च 124 बलमा 9 चौका र 2 छक्का सहित 114 रन जोड्दै आउट भए। उनी बुमराहको बलमा विकेट किपर राहुलको हातबाट समातिए। स्टिभ स्मिथले 42 रनमा 9 चौका र 1 छक्का सहित आक्रामक 63 रन जोड्दै भारतीय खेलाडीहरूलाई दबावमा राखेका छन्। समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बालिका हत्या प्रकरण पोस्टमार्टम गरेकै 4 दिन भयो, परिवारले अझै बुझेन सब। बागलुङमा 38वटा अवैध बन्दुक बरामद। नयाँ न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता श्रेष्ठको नाम अनुमोदन। चितवनको माडीमा बीओपी स्थापना। भारतले नाका खोलेर नेपालमा नाका बन्द हुँदा मितेरी पुलमा तनाव। नेपाल सरकार विरुद्ध भारतीय पक्षको नाराबाजी। 12बाट 10 जुवाडे पक्राउ। हवस् त अहिलेलाई यति नै। अर्को समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला सञ्चार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।